नमस्ते कोनिचिवा वेलकम ब्याक टु मैक्स नेपाल स्कूप। तपाईहरु आज काताकाना सिरिजको डे 8 मा हुनुहुन्छ। आज तपाईले डे 8 मा या यु यो पढ्नु हुनेछ। यदि तपाईले डे 1 बाट डे 7 सम्मको भिडियोहरु हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। आउनुहोस् आज डे 8 लाई पनि सुरु गरौँ। काताकाना डे 8 या यु यो। हजुर, यहाँ किन तीनवटा मात्रै लेटर भयो भन्नुहुन्छ भने तपाईले हिरागाना पढ्दा थाहा पाइसकेको हुनुपर्छ। वाई आई ई र पहिलो दिन पढेको ई एउटै साउन्ड आउने भएको कारणले गर्दाखेरि माथि पहिलो दिन पढेकै ई यहाँ पनि युज हुन्छ। त्यसै गरेर वाई ई ए र पहिलो दिन पढेको ई ए भन्ने लेटर पनि एउटै भएको कारणले गर्दा माथिकै ए लेटर यहाँ पनि प्रयोग हुन्छ। त्यसैले अब भयो या ई यु ए ओ। हजुर, त्यसैले अब तपाईले पढ्दै हुनुहुन्छ या यु यो। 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 आउनुहोस् यालाई कसरी लेखिन्छ हेरौँ। यालाई दुई स्टेपमा लेख्न सकिन्छ। 1 2 1 2। हेरौँ यसलाई कसरी लेखिन्छ। 1 2। फेरि हेर्नुहोस् 1 2। हजुर, यसलाई या भनिन्छ। र अर्को लेटर छ यु। युलाई पनि दुई स्टेपमा लेख्न सकिन्छ। 1 2। ध्यान दिनु होला, यो को जस्तै देखिन्छ तर को चाहिँ यो लाइन छोटो यहाँसम्म मात्रै छ। युमा चाहिँ यो लाइन पछाडीसम्म जानुपर्छ। त्यसैले 1 2। फेरि हेर्नुहोस् 1 2। हेरौँ यसलाई कसरी लेखिन्छ। 1 2। फेरि हेर्नुहोस् 1 2। यसलाई यु भनिन्छ। र आज डे 8 को अन्तिम लेटर छ यो। योलाई तीन स्टेपमा लेख्न सकिन्छ। 1 2 3। हजुर, यसलाई तीन स्टेपमा लेख्न सकिन्छ। 1 2 3। हेरौँ यसलाई कसरी लेखिन्छ। 1 2 3। उल्टो ई जस्तै। फेरि हेर्नुहोस् 1 2 3। यसलाई यो भनिन्छ। आज तपाईले डे 8 मा या यु यो पढ्नुभयो। या यु यो। अब डे 1 बाट आजसम्म पढेको काताकानाहरूलाई रिपिट गरौँ। आ ई उ ए ओ। आ ई उ ए ओ। का की कु के को। का की कु के को। सा सी सु से सो। सा सी सु से सो। ता ची चु ते तो। ता ची चु ते तो। ना नी नु ने नो। ना नी नु ने नो। हा ही फु हे हो। हा ही फु हे हो। मा मी मु मे मो। मा मी मु मे मो। या यु यो। या यु यो। हजुर, डे 8 को या यु यो सम्म सबै पढेर डे 9 मा रारी रु रे रो पढ्नुको लागि रेडी हुनुहोस्। अनि हामीलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्यांक यू सो मच। आरिगातो गोजाइमास। सायोनारा।